नमस्कार। आँखीझ्यालको 862 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी सामाजिक अभियान अर्थ आवर, पुष्प मेला, फेरि लगाउने जोगी र जलवायु परिवर्तन नीतिका विषयमा केन्द्रित रहनेछौँ। युज योर पावर टु सेभ द प्लानेट भन्ने मूल नाराका साथ यो वर्ष नेपालमा पनि अर्थ आवर मनाइयो। समग्र पृथ्वीको भलाइका लागि विगत 7 वर्षदेखि मनाइँदै आएको यो सामाजिक अभियानका क्रममा नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरिए। चन्द्रकान्त पण्डितको रिपोर्ट। मार्च महिनाको अन्तिम शनिबार स्वयम्भूनाथको मन्दिरमा युवाहरूको भिड लाग्यो। काठमाडौँमा बसोबास गरिरहेका वातावरणप्रति चासो राख्ने युवाहरूले यहाँ राखिएको क्यानभासमा रङ्ग पोते, पृथ्वी बचाउने सन्देश सारे। यसरी आफ्ना कुरा राख्न पाएकामा उनीहरू निकै उत्साहित देखिन्थे। यो दिन स्वयम्भूनाथको मन्दिर परिसरमा रहेको गौतम बुद्धको मूर्ति अगाडि युवाहरू जम्मा भए। विश्व वन्यजन्तु कोष नेपालले आयोजना गरेको यो कार्यक्रममा युवाहरूको विशेष सहभागिता रह्यो। अब यतापट्टि प्रिन्टिङहरू गरिरहनु भएको छ होइन, अनि प्रमोसन प्रोग्रामहरू भइरहेछ। अर्थ आवर भनेर जुन हामीले अहिले मनाइरहेछौँ त्यसमा चाहिँ के गर्न सकिन्छ, यो जुन अहिलेको अर्थको डिटोरेसन भइरहेछ, जुन डिस्ट्रक्सन भइरहेछ, त्यसलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ अलिक प्रमोसन हुन्छ जस्तो लागिरहेछ। यसरी हामी जस्तो युथ्सहरूले चाहिँ जति पनि सक्छौँ, जति पनि हामी चाहिँ भित्रबाट कोसिस गर्यो भने चाहिँ यो कुरा चाहिँ अब भित्रबाट रियलाइज हुने कुरा हो। मान्छेले नै यस्तो गरेको हो भनेर मान्छेले बुझ्न सक्यो भने नै त मान्छेबाट चाहिँ कन्ट्रोल हुन्छ नि, नभए त हुँदैन नि। त्यही भएर चाहिँ म चाहिँ यही सोच्छु कि हामी युथ्सहरूले चाहिँ सकेसम्म यस्तो कुरामा चाहिँ प्रयास गर्नुपर्छ, अरूहरूलाई पनि जागृत गराउनुपर्छ, चेतना फैलाउनुपर्छ। र चेतना फैलाउनु चाहिँ यो नै सबसे सजिलो उपाय हो। अहिले हामी अर्थ आवर भनेर मनाइरहेछौँ होइन, अब बिस्तारै हामीले चाहिँ आवर नभएर मन्थतिर, इयरतिर सकेसम्म लाइफ टाइमको लागि सोच्ने गरी अलिकति हुन्छ नि, अब दीर्घकालीन उपायहरू के हुनसक्छ त्योतिर चाहिँ त्यसको मेसेज चाहिँ लिएर आउनु पर्यो। मानिसले आफ्नो सुविधाका लागि गर्ने विभिन्न गतिविधिका कारण अनेक थरी समस्या देखा परेका छन्। मानिसले धनी बन्न गरेका विभिन्न कामको असर जीवजन्तु, रुख बिरुवा र समग्र प्राणी जगतमा परेको छ। यहाँको वातावरण दिनदिनै बिग्रिरहेको छ। यही बिग्रदो वातावरणका बारेमा चेतना फैलाउन हरेक वर्ष मार्च महिनाको अन्तिम शनिबार अर्थ आवर मनाइन्छ। 1 घण्टा बिजुली बत्ती निभाएर गरिने यो कार्यक्रम विश्वका धेरै देशहरूमा मनाइन्छ। युज योर पावर टु सेभ द प्लानेट यस वर्ष अर्थ आवरको मूल नारा हो। एउटा सिम्पल एक्सनले इन्भाइरोमेन्टलाई चाहिँ कस्तो खालको असर पर्न सक्छ र त्यो एक्सन यिनीहरूले के गर्यो भने चाहिँ बत्ती निभाउने के कतिको लागि भन्दा 60 मिनट्स। त्यसरी तपाईँले लोगो हेर्नुभयो भने 60+ अर्थ लेखेको हुन्छ नि।
त्यो 60 को मतलब नै 60 मिनट्स भनेपछि एउटा सिम्पल एक्सन वेयर एज मेनी पिपल एज पोसिबल संसारमा जति सक्छ बढी मानिसहरूले त्यो 1 घण्टाको लागि बत्ती निभायो भने चाहिँ त्यसको इम्प्याक्ट चाहिँ इन्भाइरोमेन्टलाई कतिको पर्न सक्छ त भन्ने खालको एउटा सिम्पल आइडिया त्यहाँबाट सुरु भयो 7 वर्ष दौरानमा चाहिँ यही आइडिया चाहिँ अब तपाईँको मोर देन 100+ कन्ट्रिज 1 बिलियन भन्दा बढी मानिसहरू र 7,000 भन्दा बढी सहरहरू यो क्याम्पेनमा चाहिँ संलग्न भइसकेका छन्। एउटा मेसेज रिले गर्ने हिसाबले अवेयर गर्ने हिसाबले चाहिँ क्लाइमेट चेन्ज अगेन्स्टमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ काम गर्नुपर्छ भन्ने प्लानेटलाई चाहिँ एउटा कन्जर्भ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा मेसेज दिनलाई चाहिँ हामी कार्यक्रम गर्दैछौँ अनि त्यसको लागि चाहिँ हामीले स्वयम्भूमा चाहिँ कुटुम्ब ब्यान्डलाई राखेर म्युजिकलाई एउटा मिडियम बनाएर मान्छेहरूमा यो मेसेज पुर्याउने हिसाबले चाहिँ म्युजिक मिडियम बनाएर चाहिँ हामीले सेलिब्रेट गर्दैछौँ। नेपालमा भने अर्थ आवरको सन्देश युवा पुस्तासम्म पुर्याउन साङ्गीतिक कार्यक्रमलाई रोजियो। काठमाडौँको मुख्य पर्यटकीय क्षेत्रमा पर्ने स्वयम्भूनाथको मन्दिरमा गरिएको कार्यक्रमले पर्यटकहरूलाई समेत आकर्षित गर्यो। संरक्षणका कामको मुख्य जिम्मेवारी युवा पुस्तामा जान्छ। त्यसैले यो वर्ष युवाहरूलाई लक्षित गरेर अभियान चलाइयो अनि यही दिन धेरै युवाहरू वातावरण संरक्षणमा लाग्ने अठोटका साथ विश्व वन्यजन्तु कोष नेपालले चलाएको द जेनेरेसन ग्रिन अभियानमा आबद्ध भए। दाइहरूले युथहरूलाई मोटिभेट गर्नलाई यहाँ लिएर आउनुभएको हो अनि यो WWFमा चाहिँ आज अर्थ आवर मनाउनको लागि त्यसको लागि युथहरूलाई कलेक्ट गरेर अनि त्यसको बारेमा इन्फर्म गर्नको लागि नेचर फ्रेन्डली इको फ्रेन्डली बनाउनको लागि यहाँ ल्याएको अनि त्यसलाई नै मेम्बरसिप बढाउँ युथहरूलाई एक्टिभेट गरौँ त्यसको सम्बन्धमा लाएर भनेर त्यही भएर आएको यहाँ अनि मेम्बरसिप लिएको त्यही हो। WWF चाहिँ के बिलिभ गर्छ भने युथ भनेको चाहिँ फ्युचर होइन प्रेजेन्ट हो भनेर हामी भन्छौँ कि किनभने भोलिको लागि होइन कि उहाँहरू नै हो आज हो उहाँहरू भनेर भन्छौँ। आज उहाँहरूलाई चाहिँ हामीले एउटा संरक्षणको भाव उहाँहरूप्रति जगाउन सक्यौँ भने मात्रै भोलिको दिनमा हामीले यो इन्भाइरोमेन्ट कन्जर्भ गर्न सक्छौँ अथवा हामीले यो अब आउने पुस्तालाई अथवा उहाँहरूलाई चाहिँ यो कन्जर्भ गर्नुपर्छ भन्ने एउटा चाहिँ जिम्मेवारी दिनलाई पनि हो युथलाई चाहिँ हामीले विशेष फोकस गरेको। अभियानको मुख्य आकर्षण कुटुम्ब ब्यान्डको साङ्गीतिक प्रस्तुति थियो। सङ्गीत प्रेमीहरूलाई विभिन्न स्वादका सङ्गीत पस्कने यो ब्यान्डले प्रकृति प्रेमीहरूको मन समेत जित्यो। प्रकृति प्रेमी युवाहरूको यो भिडलाई कुटुम्ब ब्यान्डको प्रस्तुतिले निकै ऊर्जा थप्यो। करिब 2 घण्टासम्म थरी साङ्गीतिक धुनमा मानिसहरू मन्त्रमुग्ध भए। सङ्गीतका माध्यमबाट प्रकृति संरक्षणको सन्देश फैलाउन यो कार्यक्रम सफल रह्यो। यो सामाजिक अभियानपछि अब एकैछिन फूलको कुरा गरौँ। विगतका पुष्प व्यापार मेलामा फूलको व्यापार र प्रदर्शनीमा जोड दिइन्थ्यो, तर यसपालि भने प्रविधिको विकास र विस्तारमा जोड दिइएको छ। सलिना उप्रेतीको रिपोर्ट। नाचिरहेको भाले मुजुर, तर यो उड्न सक्दैन। यो त सजाएर राख्ने फूल पो रहेछ। ज्ञानेन्द्र थापाले 9 वर्ष लगाएर यो मुजुर बनाएका हुन्। कनिके नामको झाडी जस्तो हुने वनस्पतिबाट यसको आकार तयार पारिएको हो। काठमाडौँमा आयोजना गरिएको दोस्रो अन्तर्राष्ट्रिय पुष्प मेलाको एउटा आकर्षण हो यो। भक्तपुरबाट आएका ज्ञानेन्द्र थापाको स्टल इन्द्रेणी फ्लोरामा राखिएको यो मयूरसँग धेरैले फोटो खिचाए। मैले कतै कतै टिभीहरूमा अनि यस्तै प्लान्टहरूको चाहिँ विभिन्न आकृतिहरू बनाएको देखेर मलाई पनि बनाउने अलिकति इच्छा जाग्यो। अनि मैले सानो 9 वर्ष अगाडि अनि मैले एउटा सानो प्लान्टलाई एउटा चराको आकार दिन्छु भन्ने मैले सोच बनाएर त्यसलाई चाहिँ मैले 9 वर्ष मेहनत गरेर अनि यो रूपमा चाहिँ मैले ल्याउन सकेँ। प्लान्ट हो, यसलाई अब थप्ने कुरो भएन, त्यो पलाउँदै आएर त्यसलाई मिल्दै आउनु पर्ने, कहिले कता मिल्छ कहिले कता मिल्दैन। अनि त्यो गर्दा कहिले त मलाई कस्तो पनि हुँदैन, अब यो त आकार मिल्दैन कि बन्दैन कि जस्तो पनि लागेको थियो। 6 वर्षसम्मको निरन्तर प्रयासपछि उनको कामले आकार पाउने निश्चित भयो। चैत 13 गतेदेखि 16 गतेसम्म आयोजना भएको पुष्प मेलामा यो मुजुर पनि बिक्रीका लागि ल्याइएको हो। तर यस्तै धेरैको मन जितेपछि ज्ञानेन्द्रले नबेच्ने निधो गरे। सायद यो चरा नहुँदो त धेरै कम मान्छेहरू मात्रै छिर्नुहुन्थ्यो होला, र यो चराले गर्दाखेरि यहाँ आएका धेरै चाहिँ दर्शकहरू यहाँ आएर यो चराको विषयमा सोधेर अनि फोटो, धेरैले मलाई एउटा गौरव के लाग्यो भने धेरै मान्छेले यो चरासँग बसेर फोटो लानुभएको छ। यो वर्षको मेलामा फुलको स्टल मात्र राखिएन।
फुल हुर्काउन चाहिने विभिन्न प्रविधिको जानकारी पनि गराइयो। फुलको गोडमेल गर्ने र स्याहार गर्ने तरिका पनि प्रदर्शन गरियो। फुल नफुल्ने तर सजाएर राख्न मिल्ने बिरुवाहरू, सिजनमा फुल्ने फुलहरू, आकार मिलाएर बनाइएका फुलहरू र अरू निकै धेरै खाले प्रविधिको प्रदर्शनी समेत गरियो। प्रदर्शनीमा 95 वटा स्टल थिए। काठमाडौँको ब्रिकुटी मण्डपमा आयोजना गरिएको मेलामा 59 वटा व्यावसायिक स्टल थिए। 15 वटा जानकारीमूलक र 21 वटा नेपाल बाहिरका स्टल थिए। एकै ठाउँमा धेरै फुल पाइने हुनाले फुल किन्न आउनेको सङ्ख्या पनि धेरै थियो। इजेलिया, लालुपाते अनि के किन्यौँ, सुन्तला मुन्तलाहरू किन्यौँ। फुलमा अलिकति इन्ट्रेस्टेड भएर फुलहरू यसो हेरौँ, यसो किनौँ, 2-4टा घरलाई अलिअलि सजाउ पारौँ भनेर। मेला फ्लोरिकल्चरल एसोसिएसन नेपाल, व्यावसायिक कृषि तथा व्यापार आयोजना र कृषि व्यवसाय प्रवर्धन कार्यक्रम कृषि विभागले आयोजना गरेको हो। नेपाल बाहिर भएको प्रविधिहरूलाई नेपालका व्यवसाय बीच भित्राउने र फुलमा भएका गतिविधिहरू अन्तर्राष्ट्रिय स्तरका प्रविधिहरूको विषयमा नेपालका व्यवसायलाई जानकारी गराउनु हाम्रो मुख्य उद्देश्य हो। योभन्दा अगाडिका वर्षमा आयोजना गरिएको मेलामा फुलको प्रदर्शनी र यसको व्यापारमा जोड दिएको थियो भने यसपालि प्रविधिको विकास र विस्तारमा जोड दिएको थियो। यस्तो मेला भइरहनाले अब इन्टरप्रेन्योरको लागि राम्रो भयो। कृषकहरूले अब फ्लोरिकल्चरमा लाग्नेहरूले चाहिँ भोलि भविष्यमा राम्रोसँग गर्नलाई प्रोत्साहन मिल्ने भयो होइन। तर अब हामीहरू जस्तोलाई पनि अब एकै ठाउँमा सबै थोक पाउँदा, चोइस गर्न पाउँदा, सजिलोसँग पाउँदा राम्रै लाग्यो। यो चोटिको अन्तर्राष्ट्रिय जुन सहभागीहरू हुन्छ उहाँहरूले खास प्रविधिलाई ध्यान दिइरहेछौँ। मैले नयाँ खालका प्रविधिहरू लिएर आउँछ। प्रविधिहरू आयो भने नेपालको पुष्पक्षेत्रको भविष्यको दिनहरूमा नयाँ चिजको उत्पादन गर्न सकिन्छ भन्ने हामीलाई लागिरहेको छ। मेलामा करिब 45 लाख रुपैयाँ बराबरको फुल र प्रविधिको किनबेच भयो। नेपालमा फुल व्यवसाय फस्टाउँदैछ। यहाँ खपत हुने 80% फुल देशभित्रै उत्पादन हुन्छ। गत वर्ष नेपालमा 1 अर्ब 15 करोड रुपैयाँ बराबरको फुल बिक्री भयो। धेरै थरीको फुलहरू र विशेष गरेर चाहिँ हाम्रो यहाँको स्थानीय जस्तो गुराँस पनि देखेँ मैले होइन। विशेष गरेर यस्तो नेपाली बिरुवाहरूलाई यहाँका उद्यमीहरूले चाहिँ प्रोत्साहन गर्यो भने हाम्रो बिरुवा, नेपालको बिरुवा बाहिरको भन्दा पनि त्यो भने त्यसलाई अझ राम्रो बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई। वर्षेनी बढिरहेको फुलको माग पूरा गर्न यस्ता प्रदर्शनले सहयोग पुर्याउँछ। यसले स्थानीय फुलको उत्पादन बढाउन चाहिने पूर्वाधार विकासमा सहयोग गर्छ। प्रविधिको विकास र प्रचारसँगै व्यवसायीको क्षमता विकासमा समेत प्रभावकारी हुने यस्ता प्रदर्शनले नेपाललाई फुलको उत्पादनमा आत्मनिर्भर बनाउने बाटोतर्फ लगिरहेको छ। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। फेरि लगाउने जोगीहरूको आफ्नै कथा हुन्छ। विगत 36 वर्षमा काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा फेरि लगाउने एक जोगीले त्यो अवधिमा यो सहर कति बदलिएको पाएका छन् त। विक्रम नेउपानेको रिपोर्ट। मनमैदेसँग गुरु कण्ठै बसे गुरु सरै सती नै दया बसे गुरु दशो माना तो गुरु जागिरै भए गुरु जोगेश्वरङ गुरु जोग। काभ्रे पलाञ्चोक घर भएका 52 वर्षीय पशुपति कुँवर 16 वर्षको उमेरदेखि यसरी नै रातभरि फेरि लगाउने काम गर्दैछन्। अर्थात् काठमाडौँ उपत्यकाको दक्षिणी भाग चाहरेको 36 वर्ष भइसकेछ। 36 वर्षदेखि मङ्सिर र चैतमा उनी यसरी नै फेरि लगाउँदै आएका छन्। राति घर घरमा जाने, बारातको सिङ बजाउने, मन्त्र पाठ गर्ने र घरको 4 किल्ला घुम्ने। यसै घर गिरिया गौचल्लाको काँचो वायु चुपी सात बाँधी मसन बाँधी
देशनवादी भेद बाँधौँ जतिका झगडा मारौँ कपालै फोरौँ धर बाँधी गुरु आँगा बाँधी गाउँ बाँधी गुरु। भोलिपल्ट बिहान सिधा लिन जाने यही हो उनको काम। 36 वर्षमा उनले काठमाडौँमा धेरै परिवर्तन देखिसके। अब फेरि लाउने जोगी आयो भनेपछि सबलाई थाहा भइसक्यो हुन्छ। हेर्नुहोस् अब राति कराएँ होइन हजुर, अब अहिले कराएँ नि मैले, त्यो कराएको अब त ऊ सबैलाई थाहा भयो नि त हजुर। अनि अब भोलि बिहान जाँदाखेरि हजुर फेरि लगाएको दिनु पर्यो भनेपछि उहाँहरूले टक्राउनुहुन्छ नि। पृथ्वीनारायण शाहको पालामा हामीलाई के थियो भन्नुहोला भनेदेखि तँ घुम्न जा चेक इन हो हामी। सुन्नुहोस् है पहिलादेखिको। अनि हामी चेक इन जाँदाखेरि अब राज्य पाउनु पर्थ्यो हामीले, आदि राज्य खा भनेको थियो। अनि गाउँ घुमेर खान पाऊँ भनेर भने हजुर। र अनिखेरि यो हामी गाउँ घुमेर मात्रै हिँडेका छौँ। अब यता सुनिस् म भनौँ भनेदेखि अब 100 धुरी म गाउँ घुम्छु होइन हजुर। 100वटा घरमा को मान्छे कस्तो छ भन्ने मलाई थाहा छ। योबाट म छिर्दाखेरि सिर्फ एउटा मगरको घर थियो यहाँ होइन त। अब मगर्ने बुढी मरेर गइन्, त्यो थियो हजुर। अनि हजुर त्यहाँबाट त्यत्रो अहिले त्यहाँ टेक्ने ठाउँ छैन भने तल छ नि हजुर। अब त्यो धारा माधवथानमा सिर्फ 4 घर थियो हेर्नुहोस्। अहिले उतापट्टि पनि टेक्ने ठाउँ छैन, यता पनि टेक्ने ठाउँ छैन। यो बराँतको सिङ हो, यो हजुरले सितिमिति पाउनु नि हुन्न, काहीँ भेट्नु नि हुन्न, तपाईँले पाउनु नि हुन्न। यो अनि यो चाहिँ कसरी बज्छ, यो के हो? यो कसरी बजाउने भने यसरी भयो हजुर। यो बजाएछिन् अब मन्त्र पढिन्छ होइन हजुर। मन्त्र पढेछिन् सबैले सुन्छन्। अनि फलाना जोगी आयो भन्छन्, ल हाम्रो फेर लाउने आयो है भन्छन्। त्यही हो सिधाको रूपमा। अब 84 व्यञ्जन पनि हुन्छ हजुर, काहीँ 1 रुपियाँ पैसा पनि हुन्छ हजुर। त्यो म भन्न सक्दिनँ। अब 84 व्यञ्जन भन्नुहुन्छ भनेदेखि आलुदेखिको लिएर कवासदेखिको लिएर धागो पत्ता फलाम धागा पुरै पनि हुन्छ। 84 त दाना हेर्नुहोस्। अब हामीले 1 मुठी दान पनि आउँछ, त्यो पनि थाप्नु पर्यो मैले हजुर। कोही घरमा 1 पाथी चामल पनि आउँछ, त्यो पनि थाप्छु। काहीँ 1000 आउँछ त्यो पनि थाप्छु, काहीँ 500 आउँछ त्यो पनि थाप्नु पर्यो, काहीँ 2 रुपियाँ आउँछ त्यो पनि थाप्नु, काहीँ 1 रुपियाँ आउँछ हजुर। त्यो पनि तिनलाई गाली वचन गर्नु भएन नि त हजुर। शहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सागर माथा FM 102.4 मेगाहर्ज। नेपाली रेडियो, नेपाली आवाज। सन् 2011मा आएको जलवायु परिवर्तनको नीतिमा 3 वर्षपछि नै प्रश्न उठाउन थालिएको छ। नीतिले समेटिएका विषय र कार्यान्वयनको प्रभाव राम्रो नभएको भनेर फेरि बहस सुरु भएको हो। चन्द्रकान्त पण्डितको रिपोर्ट। नेपालमा विद्यमान जलवायु परिवर्तन नीतिमा समयअनुसार परिमार्जन गर्नै पर्ने भएको सरकारवालाहरूले बताएका छन्। त्यससँगै नीतिका प्रावधानको प्रभावकारी कार्यान्वयनमा उनीहरूले जोड दिएका छन्। गत साता काठमाडौँमा भेला भएका सरकारवालाहरूको यस्तै चासो थियो। नीति त भयो, तर
तर नीतिलाई कार्यान्वयनमा लिएर जानको लागि चाहिँ कम्तीमा नि अब रणनीतिहरू चाहिँ बनाउनु पर्ने छ। त्यो रणनीतिको आधारमा हामीले विभिन्न कार्यक्रमहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले अब नेपाल सरकारले एक खालको नीतिको सुरुवात गरे पनि यसलाई चाहिँ यसबाट सिकाइ गर्नको लागि यसबाट चाहिँ के कुराहरू ठिक छन् के कुराहरूले सुधार गर्नुपर्छ भनेर हेर्नको लागि कम्तीमा यसलाई कार्यान्वयनमा लिएर जान सकियो भनेदेखि यसले के भन्छ निर्धारित गरेका केही विषयहरू छन् जस्तै क्लाइमेट चेन्ज फन्ड बनाउने क्लाइमेट चेन्ज सेन्टर बनाउने कुराहरू तिनीहरूलाई पनि कार्यान्वयनमा लिएर गइदियो भनेदेखि अलिकति चाहिँ देशलाई फाइदा हुन्छ कि भन्ने हो। जनता कमिटेड छ, जनतालाई असर परेको छ, अवेरनेसका कुरा सबैले गर्ने। यो कोठाभित्र अवेरनेस भएर के हुन्छ? हुनुपर्ने ठाउँमा हुनुपर्ने किसिमको अवेरनेस जानु पर्यो, गर्न सक्ने कुराहरू आफूले थाहा पाउनु पर्यो, त्यो चिजलाई प्रमोट गर्दै जानु पर्यो। इन्टरनेसनल कमिटमेन्ट गर्न त नेपाल जति अगाडि कोही पनि छैन, तर त्यो कमिटमेन्ट पुर्याउनलाई चाहिँ हामी कतिको सक्षम भएको छौँ? हामीले चाहिँ कम्युनिकेट गर्छौँ, रिपोर्ट दिन्छौँ, मोनिटर गर्छौँ भनेर भन्छौँ, गर्ने बेलामा चाहिँ खोइ। जलवायु परिवर्तनले ल्याउने जोखिमका हिसाबले नेपाल विश्वमै 4थो नम्बरमा छ। यो जोखिमसँग लड्न अहिले नीति र तिनको कार्यान्वयनको अवस्थाबारे छलफल गर्न लिबर्ड नामक संस्थाले गत साता एक कार्यक्रमको आयोजना गरेको थियो। पोलिसीमै पुरै उथलपुथल त ल्याउनु पर्दैन, पोलिसी आफैमा पनि अब केही त्यसको स्ट्रेन्थहरू छँदैछन्, तर मेन कुरा समस्या कहाँ आयो भने पोलिसीभित्र सर्टेन कुराहरू चाहिँ अझै पनि थप्नुपर्ने देखियो। खास गरेर इम्प्लिमेन्टेसन कसरी गर्ने, पार्टनर सिलेक्सन कसरी गर्ने, फन्ड फ्लो कसरी गर्ने, इन्टिग्रेसन कसरी ल्याउने, अनि अब मेन स्ट्रिमिङ कसरी गर्ने विभिन्न प्रोग्रामहरूमा भन्ने कुरामा चाहिँ त्यो किसिमको कुराहरू पोलिसीभित्र लानु पर्यो। नेपालमा सन् 2007 देखि जलवायु परिवर्तन नीति सम्बन्धी बहस सुरु भएको थियो, तर सन् 2011 मा मात्र जलवायु परिवर्तन नीति आयो। अहिले यसैको आधारमा बन्ने विभिन्न योजना तथा कार्यक्रमहरू अनुरूप नेपालमा जलवायु परिवर्तन र जोखिम न्यूनीकरणमा काम भइरहेको छ, तर विज्ञहरू यो नीति प्रभावकारी मान्दैनन्। क्लाइमेट चेन्जमा आएका फन्डहरूलाई 80% हामीले फिल्ड लेभलमा लानुपर्छ भन्ने निर्णय गरेका थियौँ र यो अनुसार नेपाल क्लाइमेट चेन्ज सपोर्ट प्रोग्रामको करिब टोटल 14.6 मिलियन पाउन्ड मध्ये हाम्रो अहिले साराखारा हामीले हेर्दाखेरि 88-89% जति रिसोर्सहरू हामीले ग्रामीण इलाकामा अथवा काठमाडौँ बाहिर लाने हामीले परिकल्पना गरेका छौँ। त्यसमा अब एनसीसीआरपीमा 88-89% जति गएको छ भन्ने यो चाहिँ गर्वको कुरा हो। अब अरू प्रोजेक्टहरूमा के गएको छ अथवा रिङ रोडभित्र रहने पैसालाई खानकोटबाट तल झार्ने हाम्रो सिङ्गल एजेन्डा त्यतिखेर त्यो थियो। त्यसो हुनाले अब प्रोजेक्ट डेभलप गर्ने दौरानमा अलिकति अप्ठ्यारोहरू चाहिँ आउला, तर अल्टिमेटली हामीले क्लाइमेट भल्नरेबल कम्युनिटिजको लागि चाहिँ काम गर्ने हो। कार्यक्रममा जलवायु परिवर्तन नीति समावेशी हुनुपर्ने आवाज पनि उठे। जलवायु परिवर्तनको उच्च जोखिममा परेका महिला, जनजाति तथा आदिवासीलाई पनि नीतिले सम्बोधन गर्नुपर्ने विचार आए। एडाप्टेसनमा पनि मेन कुरा चाहिँ तपाईँको चाहिँ लोकल्ली एभाइलेबल ट्रेडिसनल नलेजहरू होइन, इन्डिजिनियस पिपलको चाहिँ राम्रो प्र्याक्टिसेसहरू होइन, अनि त्यो प्र्याक्टिसेसहरू हामीले कसरी एडप्ट गर्ने र त्यो प्र्याक्टिसेसहरू हामीले नलेज ट्रान्सफर कसरी गर्ने फ्युचर जेनेरेसनमा, र त्यो नलेजलाई हामीले तपाईँको चाहिँ स्कुलको करिकुलममा होइन, युनिभर्सिटीको करिकुलममा हामीले कसरी लाने भन्ने कुरा। जहिले पनि हामी चाहिँ टप डाउन ओरिएन्टेड तपाईँको चाहिँ वेस्टर्नको नलेजमा मात्रै हामीले लिने हुन्छौँ, तर हाम्रो लोकल्ली एभाइलेबल इन्डिजिनियस नलेज लोकल ट्रेडिसनल प्र्याक्टिसेसहरू धेरै कुराहरू छन्। यदि हामीले आइसोलेटेड रूपमा छलफल गऱ्यौँ भने त्यो डकुमेन्ट्सहरू त्यसरी निर्माण गरिएका हाम्रा कार्यक्रमहरू अपुरो अधुरो हुन सक्छन्। त्यसैले हाम्रो होलिस्टिक एप्रोच हुनुपर्छ एउटा कुरा। र अर्को कुरा यी सम्पूर्ण विषयसँग जेन्डरका कुरालाई, जेन्डर मात्रै होइन अरू विषयहरू पनि होइन, जस्तो कि अब प्रोपोर विषय भयो, अनि त्यसपछि अघि त्यहाँ छलफलमा पनि उठेको थियो यो चाहिँ आदिवासी जनजातिहरूका कुराहरूलाई पनि समावेश गरिनुपर्दछ। हामीले कसैलाई पनि छुटाउन हुँदैन। नीति स्थानीय जनताको आवश्यकता सम्बोधन गर्ने भन्दा पनि दातामुखी भएको आरोप समेत आयो। नीति के का आधारमा बनाउने भन्ने हो, नीतिको जग के हो? र मेरो बुझाइमा नीतिको जग ज्ञान हो। ज्ञानलाई कसैले विज्ञान पनि भन्दछन् र हामीले थोरै गल्ती त्यहीँ गरिरहेका हुन्छौँ कि विज्ञान भन्न साथै यो अत्यन्तै क्लिष्ट प्रयोगशालामा गरिने सेतो एप्रोन लगाएर अनि विभिन्न प्रकारका प्रयोग गरिने ज्ञान भन्ने अर्थ लाग्छ, तर त्यो होइन।
समग्रमा सबै प्रकारको ज्ञान, प्रकृति सम्बन्धीको ज्ञान, परिवर्तन सम्बन्धीको ज्ञान नै विज्ञान हो। यसकारण नीतिको आधार अथवा नीतिको जग भनेको त्यही ज्ञानमा आधारित हुनुपर्छ र मैले देखेको ज्ञान नै यही हो। 57मा असोज 22 गते आइतबार, 58मा कार्तिकको 10 गते। शारीरिक रूपमा अस्वस्थता भए तापनि दिमाग जहाँ प्रयोग हुन्छ त्यस क्षेत्रमा उहाँहरू कमी हुनुहुन्न। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेको है, रहर लाग्दा हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न कस्तो फोर्छ्या गनाउने बागमती। सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो nefis@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।